नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राजकीय सम्मानसहित पशुपतिमा प्रधानमन्त्री पत्नी सीता दाहालको अन्त्येष्टि। प्रचण्डसहित 2 छोरीले दिए दागबत्ती। नेपाली सेनाको टुकुडीले सलामी अर्पण गर्यो। कोशी प्रदेश सरकार तत्काललाई जोगियो। सरकार विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। सरकार बनाउने क्रममा हस्ताक्षर गरेका सभामुख गौतम राजीनामा दिने मनस्थितिमा। काङ्ग्रेसभित्र गुटको हाँगा थप झाँगिँदै। केन्द्रीय समिति बैठक फेरि 1 हप्ताका लागि स्थगित। शीर्ष नेताहरू विधान विपरीत गएकोमा कार्यकर्ता पङ्क्तिमा निराशा। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा बढ्दै। सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि आबद्ध गराउने। र एनभिए कपको पुरुषतर्फ टिपटप हेल्थ नेपाल शीर्ष स्थानमा उक्लियो। नेपाल पुलिस 3-2 को सेटमा पराजित। अब समाचार विस्तारमा। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधन भएको छ। लामो समयदेखि प्रोग्रेसिभ सुपरा न्युक्लियर पाल्सी PSP नामक जटिल रोगबाट पीडित दाहालको बुधबार बिहान नर्विक अस्पतालमा निधन भएको हो। प्रधानमन्त्री पत्नी मात्र नभई मुलुकको व्यवस्था परिवर्तनका योद्धाका रूपमा परिचित दाहालको बुधबार नै राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिएको छ। एक रिपोर्ट। बुधबार बिहान एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनको खबरले देशभर मर्माहत छायो। लामो समयदेखि प्रोग्रेसिभ सुपरा न्युक्लियर पाल्सी PSP नामक जटिल रोगबाट पीडित दाहालको निधनमा राजनीतिक वृत्त शोकमग्न बन्न पुग्यो। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 1 दशक यता मात्रै आफ्नो परिवारका महत्वपूर्ण 3 सदस्य गुमाए। जेठी छोरी ज्ञानु र छोरा प्रकाश दाहाल गुमाएको पीडा भुल्न नपाउँदै श्रीमती सीता दाहाल गुमाउनु पर्यो। छोरा प्रकाश दाहाललाई आफैले दागबत्ती दिएका प्रचण्डले 2 छोरी रेणु र गंगाको सहारामा पत्नी सीतालाई पनि आफैले दागबत्ती दिए। पत्नी गुमाउनु पर्दा प्रधानमन्त्री प्रचण्ड सम्हालिन नै सकेनन्। निकै भाव विह्वल हुन पुगे। जनयुद्धका सुप्रिमो कमान्डर प्रचण्ड राजनैतिक रूपमा जति विद्रोही स्वभावका छन् उत्तिकै भावुक पनि। श्रीमती सीताको निधनले मर्माहत उनी पटक पटक भक्कानिए। स्वदेश विदेशका अस्पतालदेखि धार्मिक तथा आध्यात्मिक स्थलसम्म पुर्याएर श्रीमतीको उपचार गर्ने कोसिस गरे प्रचण्डले, तर कुनै प्रयास सफल हुन सकेन। उनको निधनपछि उच्च पदस्थ अधिकारीदेखि विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरू अस्पताल, माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडा हुँदै पशुपति आर्यघाटसम्मै पुगेर श्रद्धाञ्जली अर्पण गरेका छन्। पार्टीको मर्म बुझेको, आन्दोलनको मर्म बुझेको, पार्टी र आन्दोलनको मर्म अनुसार, त्यसको हित, त्यसको स्वार्थ अनुसार व्यक्तिहरूले भूमिका खेल्नुपर्छ भन्ने बारेमा सधैँभरि उहाँको प्रयत्न रह्यो। उहाँ त्यसमा सचेत हुनुहुन्थ्यो। प्रचण्डजीको श्रीमती हुनुहुन्थ्यो, तर यो कुरामा उहाँ धेरै जसो निष्पक्ष नै रहनुभयो। र कति कमरेडहरूले चाहिँ प्रचण्ड कमरेडसँग एकदमै तिक्त सम्बन्ध भएको बेलामा पनि सीताजीसँग एक खालको सम्बन्ध राख्दाखेरि कायम राखेर फेरि पनि आन्दोलनमा आफ्नो पोजिसनहरू, आफ्नो स्पेसहरू बनाइराख्नका लागि सजिलो भयो। महत्वपूर्ण राजनीतिक योगदान दिएकी सीता दाहाल राजकीय सम्मान सहित संसारबाट विदा भइन्।
प्रधानमन्त्री वा पार्टी अध्यक्षको श्रीमती मात्र नभई जनयुद्धकाल हुँदै मुलुकको व्यवस्था परिवर्तनका एक योद्धा गुमाएको माओवादी नेताहरू बताउँछन्। देशले एउटा असल योद्धा र अभिभावक गुमाएकोमा माओवादी केन्द्रका नेताहरू समेत भावुक बन्न पुगेका छन्। अब यो परिवर्तनसँगै उहाँको उल्लेखनीय भूमिका छ जो आज समयसँग हामीले तुलना गर्न सक्दैनौँ। हाम्रो देश र हाम्रो पार्टीलाई धेरै ठुलो र अपूरणीय क्षति भएको छ। यतिखेर हामी मर्माहित छौँ, यो देशै मर्माहित छ र उहाँलाई कमरेड प्रचण्डलाई सामान्य प्रधानमन्त्रीलाई यहाँसम्म ल्याउनु, नेपाली राजनीतिलाई यहाँसम्म ल्याउनुको उहाँको ठुलो योगदान छ। यो अब परिवर्तनको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो र सीता दाहाल नभएको भए प्रचण्ड पनि यो ठाउँमा हुन्थेन होला जस्तो लाग्छ र अदृश्य ढङ्गले आधा भूमिका उहाँको आफ्नो कुरा निर्भीकतापूर्वक राख्न सक्ने र हरेक चिजलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्न सक्ने र औपचारिक शिक्षा नलिकन पनि यो खालको भुमरी र हुन्डरीहरूलाई छेलेर आफ्नो श्रीमानलाई मात्रै सफल बनाउन होइन, सिङ्गो परिवारलाई त्यो भुमरीमा होमेर आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ जति उहाँले चाहिँ योगदान दिनुभयो त्यो चाहिँ सदैव सम्झिरहने विषय हो। देशको राजनीतिमा उथलपुथल ल्याउने युद्धको नेतृत्व गरिरहेका सुप्रिमो प्रचण्डलाई सल्लाह र सचेत गराउने सीता प्रचण्डका लागि मात्र नभई पार्टीभित्र सङ्कट सुल्झाउन समेत महत्त्वपूर्ण पात्र मानिन्छ। तर अब असल पत्नी मात्रै नभएका प्रधानमन्त्री प्रचण्डका असल सल्लाहकार सधैँका लागि ढलेको छ। एक गृहिणीबाट भूमिगत राजनीतिमा सक्रिय सहभागी भएर पार्टी सदस्य हुँदै केन्द्रीय सदस्य र हाल सल्लाहकारको भूमिकामा रहेकी सीताको निधनले प्रधानमन्त्री प्रचण्डले मात्रै नभएर सिङ्गो देशले नै क्षति बेहोर्नु परेको छ। जेठी छोरी र छोरा गुमाएको वियोगान्त सँगसँगै विगत लामो समयदेखि प्रोग्रेसिभ सुपरा न्युक्लियर पाल्सी नामक जटिल रोगबाट ग्रसित प्रधानमन्त्री पत्नी सीता दाहाल संसारबाट सदाका लागि अस्ताएका छन्। उहाँको पार्थिव शरीर जलेर गए पनि मुलुकको राजनैतिक व्यवस्था परिवर्तनमा उहाँको योगदान भने सदा सम्झिरहनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्नी शोक परेको छ। पीएसपीबाट ग्रसित सीता दाहालको बुधबार नर अस्पतालमा निधन भएको हो। 15 वर्षको उमेरदेखि प्रचण्डको प्रत्येक कदममा साथ दिँदै आएकी उनको निधनले दाहाल परिवारसँगै पुरै राजनीतिक दल पनि शोकमा डुबेको छ। एक रिपोर्ट। हरेक पतिको सफलताको पछि पत्नीको हात हुन्छ भन्ने नेपाली भनाइलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालले चरितार्थ गरिदिएको छ। 15 वर्षको कलिलो उमेरमै प्रचण्डसँग विवाह बन्धनमा बाँधिएकी सीताले प्रचण्डको सफलताका लागि सुख र आरामदायी जीवनको त्याग मात्रै होइन, सन्तानलाई आवश्यक मातृस्नेहको समेत परित्याग गरिन्। जस्तो सुकै दुःख र कष्टको परिस्थितिमा पनि प्रचण्डको साथ नछोडेकी उनै सीताले बुधबार अन्ततः प्रचण्डको साथ छोडी भौतिक रूपमा सदाका लागि विदा भएकी छन्। कार्डियक लाइफ सपोर्टहरू सबै गरेर इन्जेक्सनहरू चाहिँ दिनुपर्छ। अक्सिजन मिलाउँदाखेरि पनि उहाँ चाहिँ नि रिभाइभ हुनु भएन, निकै अब त्यो सफल भएन र 8:33मा उहाँलाई डिक्लेयर डेथ गरिएको छ अस्पतालको तर्फबाट। 4 सन्तानकी आमा सीता, 2 छोरी रेणु र गङ्गा अनि एक सानो छोरा प्रकाशको पठन पाठनसँगै हेरचाह अनि लालन पालनमा ध्यान दिनुपर्ने समयमा श्रीमान प्रचण्डको सपना पूरा गर्न हेतु आफै पनि युद्धमा होमिएकी थिइन्। क्रान्तिका लागि पुरै परिवारलाई नै लिएर युद्धमा होमिएका पुष्पकमललाई प्रचण्ड बनाउने मुख्य पात्र थिइन् सीता। जनयुद्धमा प्रचण्ड सुप्रिम कमान्डर थिए, तर जनयुद्धकालीन सहयोद्धाहरू भने सीता सुप्रिमोको पनि कमान्डर भएको बताउने गरेका छन्। जतिसुकै ठुलो सुप्रिमोको कमान्डर नै किन नहोस्, आमाको मनलाई सन्तानको वियोगले गलाउने नै रहेछ। 2070 सालमा जेठी छोरी ज्ञानुको क्यान्सरबाट मृत्यु भएपछि लागेको चोटमा खाटा नबस्दै त्यसको 4 वर्षपछि सुतेको अवस्थामै कान्छो अनि प्यारो छोरो प्रकाशलाई पनि गुमाउनु पर्दा उनी बौरिन नसक्ने गरी प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सी पीएसपी को शिकार हुँदा 15 वर्षदेखिको प्रचण्डसँगको सहयात्रालाई बिचैमा टुङ्गाई आफू एक्लै आर्यघाटको यात्रा तय गरिन्।
कुनै पनि आमाका लागि सन्तान वियोग जस्तो पीडा सम्भवतः केही हुन्न। बाल्यकाल र किशोरावय भूमिगत ढङ्गले यताउता गर्दै बिताएका प्राणभन्दा प्यारा सन्तानले छोटो उमेरमा नै संसार छोड्नु परेको पीडाले सीतालाई आर्यघाटसम्मको यात्रा देखायो। द्वन्द्वकालमा सेना वा माओवादी जो मरे पनि नेपालीले नै ज्यान गुमाउनु परेको भन्दै प्रचण्डलाई शान्ति सम्झौतामा ल्याउन उनैले बारम्बार घचघच्याउने गरेको कुरा लिपिबद्ध नै छ। प्रचण्ड पत्नी सीताको नाम माता जानकीसँग मेल त खाएको छ नै, स्वभाव पनि मिल्दो जुल्दो नै देखिएको छ। पुरुषोत्तम रामसँग सीता वनवास गएछै प्रचण्ड कान्तिमा उमिरा उनीसँगै सीता पनि जङ्गल पसिन्। भगवान रामले मातालाई जङ्गलमा छोड्दा सहर्ष स्वीकार गर्दा प्रचण्ड पत्नी सीताले पनि जङ्गललाई स्वीकारिन्। स्वार्थी संसारमा बिछट्टै माया गर्ने पत्नी सीताको वियोगले होला प्रचण्डको छवि बनाएका पुष्पकमलको आँखामा आँसु थामिएन। दस वर्षको अन्तरालमा आफ्नो जीवनका 3 प्रिय मान्छेलाई गुमाउनुको पीडा प्रचण्डको अनुहारमा छचल्किएको छ। प्रचण्डको 6 जनाको परिवार अब आधा आधा भएको छ, किनकि अब सीतासँगै छोरा प्रकाश र छोरी ज्ञानुले यो संसार छाड्दा प्रचण्डसँग रेणु र गङ्गा छिन्। माओवादी पार्टीले सल्लाहकार प्रचण्डले असल पत्नी अनि रेणु र गङ्गाले आदर्श आमा मात्रै गुमाएका छैनन्, नेपालले एक निर्भीक महिलालाई पनि गुमाएको छ। त्यसैले नेपालीका लागि यो कठोर र पीडादायी क्षण भएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। कोशी प्रदेशमा उद्धव थापा नेतृत्वको सरकार तत्काललाई जोगिएको छ। नवगठित कोशी सरकार विरुद्ध दायर रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश सपना प्रधान मल्लकको एकल एजालसले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकार अवैधानिक भन्दै एमालेका तर्फबाट निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले असार 22 गते सर्वोच्च अदालतमा रिट दर्ता गराए थिए। नेकपा एमालेका तर्फबाट कोशी प्रदेशमा संसदीय दलका नेता समेत रहेका कार्कीले नवनिर्वाचित मुख्यमन्त्री उद्धव थापा, प्रदेश प्रमुख परशुराम खापुङ र सभामुख बाबुराम गौतमलाई विपक्षी बनाएर रिट दर्ता गराएका थिए। त्यसपछि सभामुख बाबुराम गौतमको मतबाट सत्तारूढ गठबन्धनको बहुमतमा रही सरकार गठन गरेपछि विपक्षीमा पुगेको एमालेले सरकार गठन असंवैधानिक रहेको भन्दै सर्वोच्चमा रिट दर्ता गराएको थियो। थापा 4 दलको समर्थनमा गत बिहीबार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। थापाले आफ्नो बहुमत नपुग्ने भएपछि सभामुख बाबुराम गौतमको अलग्गै हस्ताक्षर गराएर प्रदेश प्रमुख समक्ष दाबी पेश गर्नुभएको थियो। अप्ठ्यारो पर्ने भए पनि सभामुख बाबुराम गौतमले राजीनामा दिने तयारी गर्नुभएको छ। बल्ल तल्ल 1 वर्षपछि बस्न लागेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक फेरि स्थगित भएको छ। कांग्रेसको विधान अनुसार केन्द्रीय समिति बैठक हरेक 2-2 महिनामा बस्नुपर्ने भए पनि 1 वर्षदेखि बैठक बस्न सकेको थिएन। अहिले फेरि विविध कारण देखाउँदै बैठक 1 हप्तापछि अर्थात् साउन 2 गतेका लागि सारिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको विधान अनुसार केन्द्रीय समिति बैठक हरेक 2-2 महिनामा बस्नुपर्ने हो, तर गएको 1 वर्षदेखि केन्द्रीय समिति बैठक बस्न सकेको छैन भने संगठनको कार्ययोजना, कार्यतालिका र समसामयिक राजनीतिक घटनाक्रमबारे कुनै छलफल हुन सकेको छैन। बल्ल तल्ल बुधबार दिउँसो 1 बजेका लागि तय भएको बैठक पनि विविध कारण देखाउँदै 1 हप्ता पर सारिएको छ। कांग्रेसको 14औं महाधिवेशनबाट सभापति बनेका शेरबहादुर देउबाका कारण बैठक बस्न नसकेको र त्यसको साइड इफेक्टमा संगठनको कार्ययोजनाहरू बनाउन नसकिएको इतर समूहका नेताहरूको आरोप छ। यसअघि देउबालाई सभापति बनाउन सहयोग गरेका नेताहरू समेत देउबाको कार्यशैलीप्रति आक्रोश पोख्न थालेका छन्। शेरबहादुरजीलाई सभापति बनाएको हो, उहाँ कार्यकाल मैले सपोर्ट नै गर्नुपर्छ, मैले नै विरोध गर्न थालेँ भने के अवस्था हुन्थ्यो? पार्टी फुट्ने सम्भावना थियो। त्यसैले मैले उहाँकै सपोर्टमा उभिएँ। अब यतातिर आएर उहाँले आफ्नो कार्यकाम धेरै राम्रो गर्नु भएन भने जुन टीका टिप्पणी छन्, जुन गगन थापा लगायतका धेरै व्यक्तिहरूले बोल्दैछन्, गगन थापा विश्व प्रकाशहरूले जुन बोल्दैछन्,
त्यो पनि केही हदसम्म सत्य त हो, त हामीले त पर्खिनु पर्यो अर्को अधिवेशनको लागि। गएको वर्ष असार 27 गतेदेखि साउन 2 गतेसम्म काङ्ग्रेस केन्द्रीय समिति बैठक बसेको थियो। 13 बुँदे निर्णय गर्दै काङ्ग्रेस प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा होमिएको थियो। त्यस पश्चात मिति तोक्दै बैठक सार्ने काममा सभापति र पार्टी नेतृत्व लागेको थियो। नेताहरू आफू अनुकूल समयको पर्खाइमा रहँदा बैठक 1 वर्षसम्म प्रभावित हुन पुगेको हो। पार्टीको विधान विपरीत बैठक नडाकिएकोमा इतर समूह सभापति देउबामाथि खनिन थालेका छन्। हरेक 2 महिनामा बस्नुपर्ने बैठक 1 वर्षसम्म पनि बस्न नसकेकोमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरू देउबामाथि दोष थोपरेर उम्कन खोजिरहेका छन्। उनीहरू यही मौका छोपेर पार्टीको नेतृत्व र संसदीय दलको नेता परिवर्तन गर्ने अस्त्र फ्याँक्न समेत पछि परेका छैनन्। म त एकदम क्लियर छु हेर्नुहोस्, र विधिभित्र रहेर कुरा गरिरहेको छु। म नेपाली कङ्ग्रेसको सांसद हो। यो बदल्नुपर्छ भनेर अस्ति मैले संसदीय दलको नेता हुने कोसिस गरेको। मैले सबै साथीहरूको मन चित्त बुझाउन सकिनँ, तर म थाकेको छैन, हारेको छैन। नेपाली कङ्ग्रेसबाट भूतपूर्व प्रधानमन्त्री भएको प्रधानमन्त्री काङ्ग्रेसले पछि प्रधानमन्त्री बनाउन पाएको बेलामा बन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि फेरि काङ्ग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा त म लाग्छु सके बदल्छु त्यसलाई बदल्छु, सके आफू बन्छु, नसके अर्कोलाई बनाउँछु। तर यो बदल्नुपर्छ भन्ने ठान्दछु, यो बदलिनुपर्छ। उसो त नेपाली काङ्ग्रेसभित्र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माहरू पहिलेदेखि नै काङ्ग्रेसको नेतृत्व परिवर्तनका लागि खटेरै लागेका पात्रहरू हुन्। तर न त उनीहरूले पार्टीको नेतृत्व परिवर्तन गर्न सके, न त संसदीय दलको नेता नै आफू बन्न सके। 1 वर्षको अवधिसम्म केन्द्रीय समिति बैठक बस्न नसकेकोमा सभापति देउबामाथि मात्रै आरोप थोपरिरहेका उनीहरूले दोषको अपनत्व आफूहरूमाथि पनि छ भन्ने हेक्का गरेका छैनन्। शेरबहादुर दाइ त पुरानो प्रवृत्तिको मान्छे हो। उहाँ चाहिँ के भने यो राजनीतिक तिकडमबाट लटरपटर गरेर उहाँ सत्ता सञ्चालन गर्ने मान्छे हो। उहाँको विषयमा सबैलाई थाहा छ। तर जो चाहिँ मतलब अहिले युवा चाहिँ मतलब केन्द्रीय सदस्यहरू जितेका छन्, उहाँहरू लाग्नु पर्यो नि त। केन्द्रीय समिति त शेरबहादुर देउवाको मात्रै होइन। म त यो केन्द्रीय सदस्यहरूको लाछीपन भन्छु। सभापति र महामन्त्रीहरू बसेर काङ्ग्रेसले बैठकका एजेन्डा तय गर्ने गरेको छ। यस्तोमा नीति, अधिवेशनको मिति र स्थान तय गर्ने एजेन्डामाथि पनि काङ्ग्रेसले छलफल गर्ने भनेको छ। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनले नेतृत्व मात्रै चयन गरेको थियो। 6 महिनाभित्र नीति अधिवेशन गर्ने भने पनि 1.5 वर्षसम्म मिति तय हुन सकेको छैन। यस्तो हुनुमा पनि महामन्त्री सहितका नेताहरूले सभापति देउबामाथि नै दोष थोपरेका छन्। बुधबार बस्ने भनिएको केन्द्रीय समिति बैठकको एजेन्डाबारे नेताहरूबीच छलफल हुँदै थियो। देउबा इतरका केही नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडलाई पार्टीले निलम्बन गर्ने एजेन्डा राख्नुपर्ने अडानमा थिए। तर सभापति देउबाका विश्वास पात्र भएकै कारण यो विषय एजेन्डा बन्ने सम्भावना थिएन। यो कारणले पनि केन्द्रीय समिति बैठक प्रभावित हुन पुगेको काङ्ग्रेस वृत्तमा चर्चा छ। बैठक मार्फत आफू आलोचित हुनुभन्दा बरु पेलेर अघि बढ्ने रणनीतिमा सभापति देउबा लागि पर्दा काङ्ग्रेसभित्रको भाँड भैलो थप पेचिलो बन्दैछ। अरू कारणले बैठक स्थगित भएको भनिए पनि नेताहरूबीचको लफडाकै कारण अन्तिम अवस्थामा आएर बैठक प्रभावित हुन पुगेको देखिन्छ। आम नागरिकले महसुस हुने गरी काम गर्ने र भ्रष्टाचारीलाई जेलको हावा खुवाउने काममा सक्रिय उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ घेराबन्दीमा पर्न थालेका छन्। उनको सक्रियतामा खुलेका फाइलले कथित भिभिआइपी समेत जेल जाने वातावरण बन्दा उनीमाथि स्वयं आफ्नै दलका केही नेता र प्रतिपक्षी समेत लागेका छन्, जसले के उनले थालेका कामले निष्कर्षमा पुग्ला त भन्ने प्रश्न समेत खडा भएको छ। एक रिपोर्ट। कुदेर माइतीघर मण्डलामा गएर हाते माइक लिएर यस देशमा छ नि नारायण काजी भन्ने एउटा महान बहादुर जन्मिया छ, त्यसले तपाईँहरूलाई इन्साफ दिन्छ भनेर फाइफुटी लगाउने त्यहाँ सरकारमा त हामी थिएनौँ। वैशाख 24 गतेदेखि असार 5 गतेसम्म के गरेको? भ्रष्टाचारको खुलेको फाइलमा आफ्ना नेता पर्दा समेत राजनीतिक पूर्वाग्रह भन्दै विरोध गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ हो यो। विशेषतः उपप्रधान तथा गृहमन्त्री प्रति चर्को सुनिने गरेका उनले मंगलबार नेकपा एमाले बागमती संगठन कमिटीको 7औं बैठकलाई सम्बोधनमा पनि त्यही शैली दोहोर्याए। सरकारले भ्रष्टाचार विरोधी काम गर्यौं भनेर तमासा मात्रै देखाएकाले भ्रष्टाचारीलाई कारबाही हुन्छ भनेर विश्वास गर्न नसकिने बताएका उनले यसलाई स्टन्टबाजीकै संज्ञा दिए। सरकारले जे गरिरहेको छ त्यो तमासा भएको र जनतालाई भ्रम दिएर वाइ वाइ गर्ने षड्यन्त्र मात्रै गरिरहेको बताएका उनले केही दिन अघि पनि यही प्रकारको अभिव्यक्ति दिएका थिए। सरकारमा बस्ने गठबन्धनवालाहरू बालुवाटार प्रकरण, शीतल के निवास, ललिता निवास प्रकरण
भनेर यसको छानबिन गरौँ, यसमा जो दोषी छन् सबैलाई कारबाही। जे कुरामा पनि अनि नेकपा एमालेलाई दोषी देखाउने चेष्टा गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर राजीनामा मागेको एमालेसँग काङ्ग्रेस माओवादीले गरेको बैठकमा समेत नारायण काजी श्रेष्ठ निशाना बनेका थिए। मिटर ब्याज पीडितलाई कुनै पनि हालतमा न्याय दिलाउने श्रेष्ठको अभिव्यक्तिलाई आधार बनाउँदै सहमति तोडेका उनले प्रचण्डसँगको भेटमा पनि श्रेष्ठको सक्रियतामाथि प्रश्न उठाएका थिए। पार्टीभित्रै पनि एक तबकाबाट दबावमा रहेका उनी विरुद्ध अहिले व्यवसायीहरू समेत लागेका छन्। हुन पनि सरकारका मन्त्रीहरूमध्ये सर्वाधिक चर्चामा रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ कार्यभार सम्हालेबाटै कडा रूपमा प्रस्तुत भइरहेका छन्। मिटर ब्याज पीडितका समस्या समाधानदेखि ठूला प्रकरणका फाइल खोलेका उनी अन्य प्रकरणको फाइल समेत खोल्दै जाने मनस्थितिमा छन्। तर त्यही काम गरेकै कारण घेराबन्दीमा समेत पर्न थालेका उनका लागि यही घेराबन्दीकै कारण नक्कली भुटानी शरणार्थीदेखि ललिता निवास जग्गा प्रकरण कतै गलपासो त बन्ने होइन भन्ने खतरा बढेको छ। अब मलाई लाग्छ यो देख्दाखेरि गृहमन्त्री देखिए पनि समग्रमा प्रधानमन्त्री गृहमन्त्रीकै सरसल्लाहबाट भएको हुनुपर्छ। र चाहिँ नि के छ भनेदेखि अब यो यति ठुलो विषयहरू अहिले दुईटा, एउटा ललिता निवास जग्गाको प्रकरण र अर्को भुटानी शरणार्थीको चाहिँ प्रकरण, यो दुईटा चाहिँ नि जुन कुराहरू छ यो चाहिँ निकै ठुलो विषय छ। यो विषयमा चाहिँ कुनै एक्लो मान्छेले मात्रै यसमा चाहिँ हिम्मत गरेर यसलाई लजिकल कन्क्लुजनमा पुर्याउन सक्ने भन्ने मलाई चाहिँ त्यति धेरै विश्वास लाग्दैन। ललिता निवास जग्गा प्रकरणमा मिनबहादुर गुरुङ तानिएपछि एकै स्वरमा उत्रिएका निजी क्षेत्रका छात्र संगठनहरूले विज्ञप्ति नै निकालेर आरोप लागेकै आधारमा उद्यमी व्यवसायलाई अमर्यादित व्यवहार गर्ने र पक्राउ गर्ने जस्ता कार्य नगर्न सरकारसँग माग गरेका थिए। यस्ता कार्यले निजी क्षेत्रलाई कमजोर बनाउने मात्र नभई समग्र मुलुकको आर्थिक विकासमा नकारात्मक असर गर्ने उनीहरूको भनाइका बीच कर्मचारीहरू समेत श्रेष्ठको कदममा प्रश्न उठाइरहेका छन्। उच्च तहमा बसेर राज्यको सम्पत्ति निजी जसरी प्रयोग गरेका सचिवहरू नै धमाधम पक्राउ पर्न थालेपछि बालवाला सचिवहरू मुख्य सचिव भेट्न पुग्दा पूर्व कर्मचारीहरूले समेत यसमा प्रश्न उठाएका छन्। सचिव कृष्णबहादुर राउत पक्राउ परेपछि कर्मचारीहरूले गृहमन्त्रीलाई दबाब दिइरहँदा टिप्पणी उठाएकै भरमा कारबाही नगर्न मधेसी निजामती कर्मचारी मञ्चले त माग नै गरेको छ। त्यस्तै निजी क्षेत्र र कर्मचारी विरोधमै उत्रिनुपर्ने एकाथरीको तर्कका बीच केही गरेरै देखाउने बाटोमा अघि बढेका श्रेष्ठको घेराबन्दी प्रष्ट छ। जहाँ एमाले समेत मिसिएर गृहमन्त्रीमाथि दबाब बढाइरहेको प्रश्न हुँदा एमाले नेताहरूले भने काम गर्न नसकेपछि आफूमाथि दोष लगाइरहेको तर्क गर्न थालेका छन्। उहाँ चाहिँ मसिया, हामी चाहिँ पीडकसँग मिलेको भनेर उहाँले आरोप लगाउन खोज्दाखेरि हामीलाई दुःख लाग्छ कि लाग्दैन? त्यस्ता आरोप लगाउने प्रवृत्तिको हामीले विरोध गरे। भ्रष्टाचारका विरुद्ध जतिसुकै अभियान चाल्यो न त्यति क्लिन चिट पाउँछ नेकपा एमाले। कोही छ भनेदेखि मै छु भने पनि मलाई पनि हतकडी लाएर लानुपर्छ। विगतका उदाहरण हेर्ने हो भने काले काले मिलेर खाउँ भालेको अवस्थामा रहेका दलहरूले नेतामाथि प्रश्न उठ्न थालेपछि फाइल नै बन्द गरेका प्रशस्त उदाहरणहरू छन्। विशेषतः एमाले र काङ्ग्रेस नै सरकारमा हुने र उनीहरूकै नेता फस्ने कारण यस्ता प्रकरणका अनुसन्धानले निष्कर्ष पाउन सकेका छैनन्। त्यही आशंका अहिले खुलेका फाइलहरूमा समेत गर्दा श्रेष्ठले भने धेरै भिआइपीलाई जेलको हावा खुवाइदिएका छन्, जसले कानुनी राजप्रति आम नागरिकमा केही भरोसा देखिए पनि श्रेष्ठ नै घेराबन्दीमा पर्दा विगतकै इतिहास दोहोरिने खतरा बढ्दै गएको हो। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अनलाइन गतिविधिमा सट्टेबाज खेल्न प्रयोग हुने 1xBet प्रकरणमा पक्राउ परेका 11 जना कलाकार विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले 3 देखि 11 वर्षसम्म कैद सजाय माग गरेको छ। उनीहरूले विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 को उपदफा 2 ढ र दफा 25 को उपदफा 1 बमोजिम कसुर गरेको आरोप छ। एक रिपोर्ट। दर्शक हँसाएर हास्य क्षेत्रमा छलाङ मारेका केही नेपाली कलाकार छन् जसलाई औँलामा गन्न सकिन्छ। उनीहरूले नाम र दाम दुवै कमाएका छन्, तर सोझो कमाइले नपुगेपछि औँला बाङ्गो पारेका यी चल्तीका कलाकार अहिले प्रहरी हिरासतमा छन्। प्रहरीले अवैध रूपमा सट्टेबाज जुवा खेल्न प्रयोग हुने 1xBet प्रकरणमा हास्य कलाकार मरिचमान श्रेष्ठ, बल्छी दुर्वे, राजु पौडेल, राजु मास्टर, बेगम नेपाली, भटभटे माइला र सरोज घिमिरे, ढेडु बुढा, अलिस राई, पवन खतिवडा, जलन गर्ती मगर र गणेश देवकोटालाई पक्राउ गरेको छ। प्रहरी हिरासतमा रहेका यी अधिकांश हास्य कलाकार अहिले चलेका पात्र हुन्।
तर केही हजारले नपुगेर अवैध धन्दा सट्टेबाजीको प्रचारमा लाग्दा हास्य क्षेत्रमा राज गरेका यी कलाकार अहिले प्रहरी हिरासतमा रुन्चे अनुहार लगाएर बसिरहेका छन्। सम्भवतः युट्युब, टेलिभिजन र स्टेज कार्यक्रमसम्मको हिसाब गर्ने हो भने यी कलाकार मासिक 2-4 लाख कमाउनेको सूचीमा पर्छन्। तर यिनीहरूलाई त्यतिले पनि नपुगेर रातारात लखपति बन्ने सपना देख्दा इज्जत प्रतिष्ठा नै धुलिसाप भएको छ। हुन त सम्पत्तिले अमन भयो भनेर डलर अर्बपति विनोद चौधरीले पनि कमाउन छोडेका छैनन्। झिङ्गे दाउ हान्ने कलाकार किन छाड्थे र? आफूलाई स्थापित गर्न मुख बङ्ग्याउनेदेखि च्यातिएको टोपी र सुरुवाल लगाएर दर्शक हँसाउन तम्सिनेहरू यति बेला आफै कुना पसेर रुने अवस्थामा छन्। अक्सर कलाकार त्यसमा पनि हास्य क्षेत्रका त जे कुरालाई पनि हल्का र ठट्टाकै रूपमा चित्रण गर्छन्। अहिले 1x ब्याटलाई त्यही हल्का रूपमा लिँदा हिरासतको हावा खाइरहेका छन्। दर्शकको माया र साथले मातिएर पुलपुलिएका यिनीहरूले अहिले दैनिक हिरासत र अदालत धाउँदा त्रिलोक 14 भुवन देखिरहेका छन्। ठिकठाकै जिन्दगी चल्दै गर्दा पनि यो समूह केही हजारको लोभमा पर्यो, फलत अहिले हिरासतमा बसेर मुद्दा खेपिरहेको छ। रातारात लखपति हुने महत्वाकांक्षामा चुर्लुममा डुब्दा 1x बेटको गोलचक्करमा परेको यो समूह सहजै खाडलबाट निस्किने सम्भावना न्यून छ। केही हजारले बगली गरम पार्दा जानी नजानी हास्य कलाकारको एउटा समूह नै भड्खालोमा जाकिएको छ। उनीहरूले अवैध रूपमा हुने सट्टेबाजीलाई बल पुग्ने गरी विज्ञापन प्रचार प्रसार गरेको अनुसन्धानबाट खुलेको छ। यद्यपि उनीहरूले थाहा नपाएर अन्जानमा यो काम भएको स्वीकारेका छन्। हाम्रो कलाकारमा पनि बिचरा अब हाम्रो भाइहरू परिरहेको छ, त्यसमा एउटा हाँसो ठट्टा गरेर समाजलाई हँसाएर खुसी दिएर हेल्दी बनाएर बसिरहेको भाइहरू होइन। अब त्यो 2-4 पैसाले गर्दाखेरि अलिकति लोभले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो पर्छ। कलाकारको यो समूहको पक्राउलाई चोक्ता खाना गएकी बुढी झोलमा डुबेर मरी भन्ने कथनसँग दाँज्ने गरिएको छ। 1 लाख बढी कमाएका कलाकार 15 देखि 40 हजारको लोभमा रमाउँदा अहिले कानुनी उल्झन खेपिरहेका छन्। दिन दहाडैदेखि ललिता निवासको 30औं रोपनी जग्गा खाने भूमाफिया मिनबहादुर गुरुङ जस्ता नामुद व्यापारीलाई छोड्नुपर्ने माग व्यापारिक संगठनहरूले उठाइरहँदा 1 दर्जनको हाराहारीमा कलाकार पक्राउ पर्दा पनि कलाकारसँग आबद्ध कुनै सङ्घ संस्थाले मुख खोलेका छैनन्। यो बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चिन्ता हो। कानुनत उनीहरूले गलत गरेको भए पनि पक्षमा बोल्दिनै निस्किएका छैनन्। एकदमै सजाय तोकेर धेरै सजाय दिने भन्दाखेरि पनि उनीहरूले माफी मागिसकेका छन्, हामीबाट गल्ती नै भएको भनिसकेका छन्। एकचोटिलाई चाहिँ यो नेपालमा नयाँ यो भित्रिएको घटना भएको कारणले गर्दा एकचोटि भाइहरूलाई चाहिँ सरकारले क्षमा याचना गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनलाइन गतिविधिमा सट्टेबाज जुवा खेल्न प्रयोग हुने 1x बेट प्रकरणमा पक्राउ परेका 11 जना कलाकार विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले 3 देखि 11 वर्षसम्म कैद सजाय माग गरेको छ। यो प्रकरणका मुख्य योजनाकारका रूपमा रहेका कैलालीको लम्की चुहा नगरपालिका 10 घर भई हाल काठमाडौँ महानगरपालिका 7 चाबहिल बस्ने 28 वर्षीय दिनेश खड्का सहित 11 जना विरुद्धको मुद्दा अदालतमा पुगेको हो। अनलाइन जुवा प्रकरणमा खड्काकी पत्नी काभ्रे पलाञ्चोक धुलीखेल नगरपालिका 11 माइती भई लम्की चुहा 10 की 29 वर्षीय अनिता धिताल विरुद्ध पनि मुद्दा चलाइएको छ। युट्युबर र कलाकारहरूले नेपालमा गैरकानुनी एप्लिकेसन 1x बेटको प्रचार गरेर रकम लिएको आरोप छ। उनीहरूले विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 को उपदफा 2 ढ र दफा 25 को उपदफा 1 बमोजिम कसूर गरेको आरोप छ। खेल्नु, खेलाउनु, प्रमोसन गर्नु, के गर्नु यो सबै चाहिँ इलिगल हो र त्यसमा उहाँहरूले अब के कति बेनिफिट भयो अथवा बेनिफिट भन्ने कि उहाँहरूले चाहिँ जे प्रोमो गर्दाखेरि जे पाउनुभयो त्यो पनि हामीले अनुसन्धानमा चाहिँ इन्क्लुड गरेर पठाएका छौँ। यस्तै दिनेश खड्का र अनिता धितालले क्रिप्टो करेन्सीको वित्तीय कारोबार कुल बिगो 64 करोड 94 लाख 29,820 रुपियाँ गरी सट्टेबाजी गराउने गरेको र आफू उपरको प्रमाण दबाउने कार्य गरेको देखिएको अभियोग पत्रमा उल्लेख छ। उक्त कार्य नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 95 को उपदफा 1 र 2, मुलुकी अपराध संहिता 2074 दफा 125 को उपदफा 4, दफा 93 को उपदफा 1 र दफा 43 को उपदफा 1 बमोजिमको कसूर भएको प्रमाणबाट पुष्टि भएको दाबी गरिएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले आज समरजङ कम्पनीका तत्कालीन सहायक लेखापाल विनोद पौडेललाई पक्राउ गरेको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने सरकारी कृत्य प्रकरणमा हालसम्म 17 जना पक्राउ परेका छन्। त्यसमा समरजङ कम्पनीका 3 जना कर्मचारी छन्। CIB ले ललिता निवास सम्बन्धमा कृत्य र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ।
भक्तपुर क्यान्सर अस्पतालको कार्यकारी निर्देशक परिवर्तनको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। असार 22 गते प्राध्यापक डाक्टर विष्णु दत्त पौडेलले दायर गरेको रिटमा न्यायाधीश सपना प्रधान मल्लले सुनवाई गर्दै यस्तो आदेश दिनुभएको हो। आज जारी आदेशमा मन्त्रीस्तरीय निर्णय तत्काल कार्यान्वयन नगर्न भनिएको छ। असार 21 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले डाक्टर उज्जवल चालिसेलाई कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको थियो। भक्तपुर क्यान्सर अस्पतालमा यसअघि निर्देशकको जिम्मेवारीमा डाक्टर विष्णुदत्त पौडेल हुनुहुन्थ्यो। अब बाँकी समाचार। सरकारसँग लम्पी स्किन रोगको महामारीमा क्षति भएका पशु चौपाईहरूको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै आएका पीडित किसानहरूले धरना दिन थालेका छन्। बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा पुगेर उनीहरूले आफूहरूको माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको अखिल नेपाल किसान महासङ्घकी उपमहासचिव सरिता भुसालले बताउनुभयो। उहाँले पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने बताउनुभयो। यो सङ्कटकाल घोषणा गरेर भए पनि यो तुरुन्त यो रोगको नियन्त्रण गर्नु पर्यो र पशुपालक किसानहरूलाई चाहिँ राहत दिनु पर्यो र विस्थापित हुने हुन लागेका किसानहरूलाई पुनर्स्थापना गर्नु पर्यो। जुन कर्जा लिएर गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कर्जा मिना गर्नु पर्यो। भ्याक्सिन चाहिँ पर्याप्त मात्रामा भ्याक्सिनको व्यवस्था गर्नु पर्यो र प्राविधिक चाहिँ किसानका घर घरमा पुग्नु पर्यो। सरकारले यति छ उति छ हामीसँग यस्तो पर्याप्तता छ भनेर आलटाल गरेर भएन। यही सुलभ कर्जा चाहिँ फेरि व्यवसायमा पुनर्स्थापना गर्न किसानलाई चाहिँ पशु व्यवसाय गरिरहेका किसानलाई सुलभ कर्जा उपलब्ध गराउनुपर्छ भन्ने लगायतका मागहरू राखेर हामी आन्दोलनमा उत्रिरहेका छौँ। पीडित किसानहरूले पशु बिमाको भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताएका छन्। लम्पी स्किन महामारीका कारण विस्थापित किसानहरूको पुनर्स्थापना र उनीहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारसँग माग गरिएको अखिल नेपाल किसान महासङ्घ काठमाडौँका इन्चार्ज पुष्कर प्याकुरेलले बताउनुभयो। मन्त्रालयले पनि हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। ग्रामीण क्षेत्रका किसानहरू यतिखेर पुरै आहत भएका छन्। 70% भन्दा प्रारम्भिक डाटा 70% भन्दा बढी पशु चौपायाहरू चाहिँ लम्पी स्किनको कारण मरिसकेको छ र त्यसका निम्ति पशुका बिमा पनि क्लेम गर्न नसक्ने अवस्था देखिएको छ र पशुहरू चौपायाहरूको बिमा पनि हामीले क्लेम गरिराखेका छौँ र छिट्टै यो लम्पी स्किनका निम्ति भ्याक्सिन यो रोग महामारी नियन्त्रणका निम्ति भ्याक्सिनको माग हामीले गरिराखेका छौँ र विभिन्न हाम्रा मागहरू छन् हामीले त्यहाँ अगाडि राखेका छौँ हैन। पशुका औषधि उपचारका कुरा र बिमाको कुरा र पशुपालक किसानहरूको विस्थापित हुने अवस्था छ त्यसलाई पनि निरूपण गर्ने हिसाबले राज्यले सोचोस् भन्ने ढङ्गले हामीले यो आज लम्पी स्किन महामारी विरुद्ध यो किसान सञ्जालको आयोजनामा हामीले आज धरना कार्यक्रम राखेका हौँ। राष्ट्रिय किसान सञ्जालको नेतृत्वमा आह्वान गरिएको धरनामा लम्पी स्किन रोगको महामारी नियन्त्रण गरी पीडित किसानलाई राहतको घोषणा गरेर लम्पी स्किन रोगको महामारीबाट मरेका पशुको वास्तविक लागत सङ्कलन गरियोस् लगायत लेखिएका प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध महानगरपालिकाको कार्यालय अगाडि इनफ इज इनफले विरोध प्रदर्शन गरेको छ। इनफ इज इनफले काठमाडौँ महानगर अगाडि मेयर बालेन्द्र शाह विरुद्ध ठेलागाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै महानगरपालिकाभित्र व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापन गर्नुपर्ने लगायतका माग राखेका छन्। महानगरमा जीविकोपार्जन गर्न थोरै आय स्रोतका लागि साना व्यापार गर्नेहरूमाथि भएको ज्यादती विरुद्ध उनीहरूले प्रदर्शन गरेका हुन्। जीविकोपार्जन गर्न व्यापार गर्नेहरूमाथि महानगरले फोहोरको जस्तो गरी दुर्व्यवहार गरेको उनीहरूको गुनासो छ। यो जुन ज्यादती भइरहेछ हामीले चाहिँ दिन प्रतिदिन चाहिँ फेसबुकमा युट्युबमा अनलाइन सोसियल मिडियाहरूमा चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो जीविकाको लागि थोरै स्रोत भएको मान्छेहरूले चाहिँ आफू जीविका पाल्नलाई सानसानो व्यापारहरू गरिरहेछन्। उनीहरूमाथि चाहिँ नगरपालिकाले सरसफाइको रूपमा चाहिँ भनेको तिनीहरूलाई चाहिँ फोहोरको रूपमा जसरी चाहिँ दुर्व्यवहार जस्तो गरेको छ। एउटा चाहिँ साधारण चाहिँ नि मानव अधिकारको कुरा, एउटा संविधानले चाहिँ नि सुनिश्चित गरेको बाँच्न पाउने हकको अधिकारको कुरा
लाई चाहिँ हनन भइरहेको छ, तर हामीमध्ये कसैले पनि त्यसमा चाहिँ प्रष्ट रूपमा सङ्गठित भएर बोल्न सकिरहेको छैनौँ। ठेलागाडा व्यवस्थापन र फुटपाथ व्यवसायहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर जसरी हिजोको दिनमा मेयर बालेन शाहजीले आफ्नो चुनाव घोषणाको अगाडि चुनावको लड्नु अगाडि जसरी बोल्नु भएको थियो त्यसरी नै व्यवस्थापन गर्न सकिन्छ है भनेर मेयर साहबले नै हामीलाई यो कुरा भन्नुभएको हो नि त। भने व्यवस्थापन गर्न सकिँदो रहेछ। बाइपासमा पनि गरिरहेका छन् व्यक्तिले, अथवा नेपालमा मात्रै होइन अरूले भन्छ कहाँ गरेको छ, विश्वमा कहाँ गरेको छ यस्तो प्र्याक्टिस भन्ने मान्छेको बुझाइ छ। विश्वमा धेरै ठाउँमा गरिएको छ, पेरिसमा गरिएको छ, सिडनीमा गरिएको छ, ब्याङ्ककमा गरिएको छ होइन। यी फुटपाथ नै दिनुपर्छ भन्ने कुरा होइन, सडकमै गर्न दिनुपर्छ भन्ने विषय होइन। कहाँ गर्न सकिन्छ त, यिनीहरूलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त, यिनी मुखाई गरिबलाई कहाँ व्यवस्थापन गर्न सकिन्छ त भन्ने विषयले आज हामी यहाँ आएका छौँ। फुटपाथका ठेलागाडा व्यवसायलाई व्यवस्थित गर्न सकिन्छ भनेर मेयर शाहले निर्वाचनका बेला भन्ने गरे पनि अहिले अमानवीय व्यवहार गर्ने काम गरेकाले प्रदर्शनमा उत्रिएको उनीहरूको भनाइ थियो। सिराहामा एकजना प्रहरी जवानलाई बाँधेर यातना दिएको घटनाको छानबिन गर्न समिति बनेको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञान कुमार महतोको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। समितिमा 5 जना रहेका छन्। समितिमा प्रहरी निरीक्षक राजकुमार कार्की सहित अन्य अधिकृतहरू पनि रहेका छन्। आज जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनु रायलाई पाता कसेर यातना दिएको भिडियो सार्वजनिक भएको थियो। छानबिन समितिलाई यथाशीघ्र प्रतिवेदन बुझाउन पनि निर्देशन दिएको छ। ड्युटी समय बढी भएको गुनासो गर्न जाँदा मंगलबार दिउँसो प्रहरी निरीक्षक हेमन्त राईले कार्यालयमा बाँधेर राखेको पीडित प्रहरी जवानका भाइ रजनीश राईले बताएका थिए। अब पालो आर्थिक समाचारको। नेप्से परिसूचक आज दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 25.31 अङ्कले बढेर 2097.55 अङ्कमा कायम भएको हो। 289 कम्पनीका 85,04,378 किता सेयर 3,18,76,95,97,774 मा खरिद बिक्री भएका छन्। वित्त र होटल तथा पर्यटन समूहको उपसूचक घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। 8 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन् भने हाइड्रो पावर समूहमा सबैभन्दा धेरै वृद्धि भएको छ। झन्डै 34 करोड रुपियाँ सहित कारोबारको शीर्ष स्थानमा शिवम सिमेन्ट्स रहेको छ। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः हिमालयन लाइफ इन्स्योरेन्स र सोल्टी होटल परेका छन्। सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई पनि आबद्ध गराउने भएको छ। आजदेखि अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा विस्तार गर्ने गरी शुभारम्भ गर्ने कार्यक्रम भए पनि प्रधानमन्त्री पत्नी सीता दाहालको निधनका कारण रोकिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गरी स्वरोजगार र अनौपचारिक क्षेत्रमा रहेका व्यक्तिहरूको कोषमा आबद्धता गराउने प्रक्रिया औपचारिक रूपमा छिट्टै गर्ने सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालीले बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगार रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 सरकारले स्वीकृत गरेको बताउनुभयो। उहाँले कोषले सुरुवाती अवस्थामा घरेलु श्रमिक, कृषि क्षेत्रमा काम गर्ने श्रमिक, निर्माण क्षेत्र र यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई आबद्ध गराउने योजना रहेको बताउनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 यससँगै अगाडि नै स्वीकृत भइसकेको थियो र यसले कभर गर्ने जुन क्षेत्र छ त्यो ठुलो क्षेत्र भएको कारणले चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा उहाँबाटै शुभारम्भ गर्ने गरी कार्यक्रम तयार गरेका थियौँ र दुःखद खबरको कारणले गर्दाखेरि चाहिँ आज हामीले त्यसलाई औपचारिक शुभारम्भ चाहिँ गर्न सकेनौँ। तथापि अब छिटै यसलाई फेरि औपचारिक शुभारम्भ गर्नेछौँ। उहाँले सरकारले तोकेको पारिश्रमिकलाई आधार मानेर त्यसमा योगदान गर्ने, स्वरोजगार श्रमिकलाई पारिश्रमिकको 31% हुन आउने रकम कोषमा जम्मा गर्ने, 3 गुणासम्म जम्मा गर्न सक्ने व्यवस्था गरेको बताउनु भयो।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। नेटोका कारण तेस्रो विश्वयुद्ध नजिकिएको रुसले बताएको छ। लिथुआनियामा नेटो शिखर सम्मेलन चलिरहेका बेला रुसको शक्तिशाली सुरक्षा परिषदका उपसचिव दिमित्री मेदभेदेवले नेटोको बढ्दो युक्रेन सहयोगले तेस्रो विश्वयुद्धलाई नजिक ल्याइरहेको बताएका हुन्। पश्चिमाहरूको विवेकहीन युद्ध मोहले घातक अन्त्य बाहेक अरू केही निम्त्याउँदैन र त्यो भनेको तेस्रो विश्वयुद्ध रहेको मेदभेदेवको भनाइरहेको छ। रुसका पूर्व राष्ट्रपति र प्रधानमन्त्री समेत रहेको मेदभेदेव रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विश्वासपात्र मानिन्छन्। मेदभेदेवको पछिल्लो टिप्पणीले रुसी उच्च नेतृत्वको मानसिकता झल्काउने विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा आबद्ध गराउने निर्णय अपरिपक्व भएको प्रतिक्रिया दिएका छन्। नेटो शिखर सम्मेलन चल्दै गर्दा बाइडेनले यस्तो प्रतिक्रिया दिएका हुन्। एक रिपोर्ट। रुस युक्रेन युद्ध करिब 500 दिन लागेको छ। यो अवधिमा रुस युक्रेन दुवै देशले ठूलो मात्रामा जनधनको क्षति भोग्नु परेको छ। 100औं दिनसम्मको युद्धले केही परिवर्तन हुन सकेन। अमेरिकाको चालबाजीको पछि लागेको युक्रेन अहिले उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा आबद्ध गराउने निर्णय अपरिपक्व भएको अमेरिकाको प्रतिक्रिया सार्वजनिक भएको छ। CNN सँगको अन्तर्वार्तामा बाइडेनले भनेका छन् नेटो सदस्य हुनका लागि युक्रेनको योग्यता पुगेकै थिएनन्। यस्तो अवस्थामा उसलाई सदस्यता दिन खोज्ने निर्णय अपरिपक्व थियो। उनले भनेका छन् युक्रेनलाई नेटोको सदस्यता दिन विषयमा मत भिन्नता छैन, तर युद्ध जारी रहेको अवस्थामा यसले सार्थकता पाउने छैन। शान्ति स्थापनापछि प्रक्रिया अघि बढ्नेछ। युक्रेनको लोकतान्त्रिक आचरणमा सुधार नआएकनै गरिएको निर्णय अपरिपक्व भएको उनको भनाइ छ। I don't think there is unanimity in NATO about whether or not to bring Ukraine into the NATO family now at this moment in the middle of a war. अहिले नेटो रुस विरुद्धमा छ। आपसी हित रक्षाका लागि नेटो लड्ने नै छ, तर युक्रेनमा लोकतान्त्रिक पद्धतिमा सुधार बिनै सदस्यता दिने प्रक्रिया अघि बढाउनु हतारो भएको उनको भनाइ छ। नेटोले सन् 2008 मा युक्रेन निकट भविष्यमा नै आफ्नो सदस्य हुने बताएको थियो। युक्रेनले नेटोको सदस्यता लिएको खण्डमा आफूमा सुरक्षा चुनौती थपिने भन्दै रुसले सदस्यता नलिन चेतावनी दिएको थियो, तर हालसम्म पनि उसलाई सदस्यता दिएको छैन। प्रक्रियाबाट सदस्यता दिँदा रुस विरुद्ध घोषित रूपमै युद्ध गर्नुपर्ने बाध्यताका कारण नेटोले युक्रेनलाई सदस्यता दिएको छैन। नेटो सन्धिको धारा 5 अनुसार कुनै पनि सदस्य राष्ट्र विरुद्ध आक्रमण भएमा सबै सदस्य राष्ट्रले त्यस मुलुकको प्रतिरक्षा गर्नुपर्नेछ। युक्रेनलाई सदस्यता दिएको खण्डमा रुस विरुद्ध घोषित युद्ध गर्नुपर्ने भएकाले सदस्यताका लागि आनाकानी भइरहेको हो। यद्यपि नेटोमा आबद्ध मुलुकहरूले युक्रेनलाई सहयोग भने जारी राखेका छन्। अमेरिकाले हालसालै युक्रेनलाई धेरै क्षेत्रफलमा विस्फोट गराउन सक्ने क्लस्टर बम दिने निर्णय गरेको छ। यस्तै उसले 31वटा ट्याङ्क पनि उपलब्ध गराएको छ। यता बेलायत र जर्मनीले पनि ठूलै संख्यामा हतियार र ट्याङ्क पठाउने भएका छन्। युक्रेनलाई सदस्यता दिने निर्णय अपरिपक्व रहेको बताएका बाइडेनले टर्कीलाई भने स्विडेनको सदस्यता सम्बन्धमा विरोध नगर्न दबाब दिने तयारी गरेका छन्। त्यसका लागि उनले टर्कीका राष्ट्रपति रिसेप एर्डोगानसँग छलफल समेत गरेका छन्। रुसले युक्रेनमा आक्रमण गरेको एक सातापछि फिनल्यान्ड र स्विडेनले नेटोमा आबद्धका लागि इच्छा व्यक्त गरेका थिए। फिनल्यान्ड गत अप्रिलमा नेटो सदस्य बन्यो भने स्विडेनको निवेदन भने अझै स्वीकृत भएको छैन। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। सातौं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ नेपाल पुलिसलाई हराउँदै टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा आज भएको खेलमा हेल्प नेपालले पुलिसलाई 3-2 को सेटमा हराएको हो। यसअघिका 3 खेलमा अपराजित रहेको पुलिसको लयमा 3 पाकिस्तानी खेलाडी समावेश हेल्प नेपालले ब्रेक लगाएको हो। 1-1 बराबरी भएपछिको तेस्रो सेट निकै प्रतिस्पर्धात्मक बन्दै हेल्प नेपालले जितेको थियो। चौथो सेटमा सिल्ली मिस्टेकका कारण टिपटप 18 मा रोकिएको थियो।
पाँचौँ सेटमा 11-11 रहेको खेलमा पुलिसको ब्लक गर्दा हेल्प नेपालका खेलाडी एमलको पेट र हातमा बलले लाग्दा केही बेर खेल रोकिएको थियो। पाँचौँ सेट 22को सेटमा पुगेर लगातार 2 उत्कृष्ट स्पाइकसहित हेल्प नेपालले खेल जितेको हो। हेल्प नेपालले आजको खेलबाट 2 अङ्क बटुलेको छ भने पुलिसले हारमा पनि 1 अङ्क बटुल्यो। यससँगै हेल्प नेपाल 11 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। यससँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राजकीय सम्मानसहित पशुपतिमा प्रधानमन्त्री पत्नी सीता दाहालको अन्त्येष्टि। प्रचण्डसहित 2 छोरीले दिए दागबत्ती। नेपाली सेनाको टुकडीद्वारा सलामी अर्पण। कोशी प्रदेश सरकार तत्काललाई जोगियो। सरकार विरुद्धको रिटमा अन्तरिम आदेश दिन स्वीकार। सरकार बनाउने क्रममा हस्ताक्षर गरेका सभामुख राजीनामा दिने मनस्थितिमा। काङ्ग्रेसभित्र गुटको हाँगा थप झाङ्गिँदै केन्द्रीय समिति बैठक फेरि 1 हप्ताका लागि स्थगित। शीर्ष नेताहरू विधान विपरीत गएकोमा कार्यकर्ता पङ्क्तिमा निराशा। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा बढ्दै। सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रका श्रमिक र रोजगार व्यक्तिलाई पनि आबद्ध गराउने। र एनभिए कपको पुरुषतर्फ टिपटप हेल्प नेपाल शीर्ष स्थानमा उक्लियो। नेपाल पुलिस 3-2 को सेटमा पराजित। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।